हेलो भ्या नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज हामी प्रिभिएस फर्स्ट इयरको प्रिन्सिपल अफ म्यानेजमेन्ट पढ्न जाँदैछ है त जसमा चाहिँ हामी पढिरहेका थियौँ च्याप्टर फाइभ र प्लानिङ है त च्याप्टर फाइभमा चाहिँ हामीले प्लानिङ पढ्दैछौँ र आज चाहिँ हाम्रो यो च्याप्टर फाइभ प्लानिङको चाहिँ पार्ट थ्री रहेको छ र यदि हजुरहरूले यसभन्दा अघिका जुन पार्ट वान पार्ट टू र अरू हाम्रो च्याप्टरहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला है राम्रोसँग पढ्नु होला र अब के छ भन्दाखेरि आज हामीले पढ्ने भनेको जुन यो प्लानको चाहिँ प्रकारहरू है त अर्थात् हाम्रो टाइप्स अफ द प्लानहरूको बारेमा चाहिँ हामी हेर्न जाँदैछौँ यो हाम्रो प्लान पनि अब हाम्रो बेसिस अनुसार चाहिँ विभिन्न प्रकारका रहेको छ है त जस्तै अब हामीले सुरुमा हेर्न सक्छौँ अन द बेसिस अफ द हाइरकी हाइडर्की है त हाइरारिक हाइरकीको बेसिसमा चाहिँ हामीले प्लानलाई चाहिँ तिनवटा भागमा चाहिँ विभाजन गर्न सक्छौँ एउटा भनेको कोर्पोरेट प्लान र अर्को भनेको हाम्रो ट्याक्टिकल प्लान र अर्को भनेको हाम्रो अपरेसनल प्लान है त र यो भयो हाम्रो अन द बेसिस अफ द हाइडर्की र अर्को भनेको हाम्रो अन द बेसिस अफ द युज है त यो कन्जम्सन अथवा युजको आधारमा चाहिँ हामीले यो प्लानलाई चाहिँ दुईवटा भागमा विभाजन गर्न सक्छौँ मुख्यतया है त जस अन्तर्गत हाम्रो सिङ्गल युज प्लान र अर्को भनेको हाम्रो स्ट्यान्डिङ युज प्लान पर्ने गर्दछ र अब यसरी हामीले अन द बेसिस अफ द हाइर र अन द बेसिस अफ द युज अनुसार चाहिँ टाइप्स अफ द प्लान पनि हेऱ्यौँ र अब अर्को के भन्दाखेरि जुन हाम्रो फ्लेक्सिबिलिटी हुन्छ नि तरलताको तरलताको आधारमा पनि हामीले प्लानलाई चाहिँ दुईवटा भागमा चाहिँ विभाजन गर्न सक्छौँ है एउटा भनेको स्पेसिफिक प्लान र अर्को भनेको फ्लेक्जिबल प्लान है यसरी चाहिँ हामीले आज यिनै कुराहरू चाहिँ हामी एउटा एउटा गरी हामी पढ्छौँ है त भनेपछि अब हामी यहाँ सुरुमा हेरौँ के छ भन्दा हाम्रो टाइप्स अफ द प्लान अन्तर्गत हामीले अन द बेसिस अफ हाइरार्की है त हाइरार्की अथवा स्कालर चेनको आधारमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यो प्लानलाई चाहिँ हामीले तिनवटा भागमा चाहिँ विभाजन गर्न सक्छौँ एउटा भनेको हाम्रो कोर्पोरेट प्लान र अर्को भनेको हाम्रो ट्याक्टिकल प्लान र अर्को भनेको हाम्रो अपरेसनल प्लानको चाहिँ कुरा आउने गर्दछ अब हाम्रो यो मेन गरी चाहिँ कोर्पोरेट प्लान भन्ने बित्तिकै हामीलाई थाहा छ यो चाहिँ अर्गनाइजेसनको चाहिँ मेन उद्देश्य अन्तर्गत चाहिँ पर्ने गर्दछ यदि यो अर्गनाइजेसनले चाहिँ कुनै पनि अर्गनाइजेसनको चाहिँ अब यदि कोर्पोरेट प्लानै छैन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ त्यो अर्गनाइजेसन रहनुको चाहिँ रहनुको चाहिँ कुनै पनि अस्तित्व नै रहँदैन कि अर्गनाइजेसन चाहिँ को चाहिँ अस्तित्व हुनको लागि चाहिँ उसले चाहिँ आफ्नो एउटा मेन अर्थात् कोर्पोरेट प्लान चाहिँ उसले चाहिँ सेट गरेको हुनुपर्ने हुन्छ भने चाहिँ अब के छ भन्दा चाहिँ यो जुन कोर्पोरेट प्लान चाहिँ एकदमै दीर्घकालीन समयको लागि चाहिँ बनाएको हुन्छ अर्थात् लङ टर्म पिरियडको चाहिँ हुने गर्दछ जुन यो कोर्पोरेट प्लान चाहिँ कसले प्रिपेयर गरेको हुन्छ भन्दा चाहिँ जुन हाम्रो माथिल्लो तहमा रहेका व्यवस्थापक समितिहरूले चाहिँ गर्ने गर्दछ अर्थात् हाम्रो प्रिपेयर बाई द टप लेभल म्यानेजमेन्ट भन्ने कुरा आयो र यसरी नै यो कर्पोरेट प्लानले चाहिँ के आधार दिन्छ भन्दा चाहिँ अर्गनाइजेसन रहनुको चाहिँ एउटा आधार चाहिँ प्रदान गर्ने गर्दछ भन्ने कुरा रह्यो अर्थात् हामी यहाँ हेर्न सक्छौँ चा। जुन हाम्रो एकदमै यो जुन मैले यहाँ पोइन्टहरू लेखेको छु है यो कि पोइन्टहरू हुन्छ जुन चाहिँ अब यो हामीले एक्सप्लेनेसन गर्दाखेरि चाहिँ यसलाई छुट्याउनु हुँदैन है बड नोट डाउन गर्नु होला है कर्पोरेट प्लान भने चाहिँ के छ भन्दा चाहिँ लङ टर्म छ लङ टर्म पिरियडको लागि हुन्छ लङ टर्म भइहाल्यो प्रिपेयर बाई द टप लेभल म्यानेजमेन्ट र यो चाहिँ गिभ्स अ रिजन अफ द एक्जिस्टेन्स फर द अर्गनाइजेसन भन्ने कुरा आयो है त र यसरी कोर्पोरेट पछि अर्को रहेको चाहिँ हाम्रो ट्याक्टिकल्स प्लानको कुरा आउने भयो यो ट्याक्टिकल प्लान्स भन्ने चाहिँ यस्तो प्लान हो जुन चाहिँ एकदमै लङ धेरै समय अभा अवधिको लागि प्रिपेयर पनि गरेको हुँदैन र एकदमै छोटो समयको लागि पनि प्रिपेयर गरेको हुँदैन यो चाहिँ एकदमै मिडियम टर्मको लागि है मध्यम समयको लागि मात्रै चाहिँ यो के गरेको हुन्छ भने प्रिपेयर गरिएको हुन्छ र यो चाहिँ कसले बनाउँछ भन्दाखेरि हाम्रो मिडल लेभल म्यानेजमेन्ट है मध्यम लेभल म्यानेजमेन्टले नै बनाउने गर्दछ भन्ने कुरा भयो र यो हाम्रो पुरै होल कर्पोरेट प्लान प्लानलाई चाहिँ यदि हामीले यसरी डिभिजन डिभिजनमा पार्ट पार्टमा यदि हामी डिभाइड गर्छौँ भनेदेखि त्यसलाई हामी के भन्छौँ भन्दा ट्याक्टिकल प्लान भन्छौँ त्यसैले हामीले यसलाई के भन्ने भन्न सक्छौँ भन्दा सब डिभिजन अफ द कोर्पोरेट प्लान पनि भन्न सक्छौँ है त भनेपछि हामीले ट्याक्टिकल प्लान्स अन्तर्गत देख्छौँ मिडियम टर्म प्रिपेयर बाई द मिडल म्यानेजमेन्ट र सब डिभिजन अफ द कोर्पोरेट प्लान भन्ने कुरा रह्यो है त र यसपछि अब हामीले यहाँ हेर्न सक्छौँ यो ट्याक्टिकल प्लान अन्तर्गत जस्तै अब हाम्रो डिपार्टमेन्ट वाइज हुन्छ के जस्तै प्रोडक्सन डिपार्टमेन्ट हुन्छ फाइनेन्स डिपार्टमेन्ट हुन्छ मार्केटिङहरू हुन्छ पर्सनलहरू हुन्छ है यी अरू अरू डिभिजनल एक्टिभिटिजहरू गर्नको लागि चाहिँ बनाएको प्लानहरू है त यो ट्याक्टिकल्स प्लान भनेको र अर्को भनेको हाम्रो रहेको छ यहाँ अपरेसनल प्लानको कुरा आउने भयो अपरेसनल प्लान भन्ने बित्तिकै के हुन्छ भन्दा चाहिँ यो चाहिँ अब कुनै पनि व्यवसाय बेवसाए, व्यावसायिक अर्गनाइजेसन हुन्छ नि व्यावसायिक सङ्गठनहरूको व्यवसायिक सङ्गठनहरूको दैनिक रूपमा हुने कारोबारहरूलाई सम्पन्न गर्नको लागि चाहिँ बनाएको प्लानहरूलाई चाहिँ हामीले यो अपरेसनल प्लानहरू चाहिँ यस अन्तर्गत पर्ने गर्दछ जुन चाहिँ एकदमै सर्ट पिरियडको लागि हुने गर्दछ है त सर्ट टर्म भयो र अर्को प्रिपेयर भयो त कसले प्रिपेयर गर्छ भन्दा चा चाहिँ लोर लेभल म्यानेजमेन्ट है त तल्लो तहमा रहेको व्यवस्थापक समितिहरूले चाहिँ यो अपरेसनल प्लानहरू चाहिँ गर्ने गर्दछ र स्पेसिफिक एक्सन प्लान अफ इज एन्ड एभ्री एक्टिभिटी अफ द युनिट भन्ने कुरा रहेको छ है त भने चाहिँ के रहेछ भन्दा स्पेसिफिक एक्सन प्लान रहेछ यो कसको भन्दा चाहिँ जुन किन स्पेसिफिक एक्सन प्लान हो कुनै पनि एउटा युनिट कुनै पनि एउटा डिपार्टमेन्टको चाहिँ उद्देश्यहरू चाहिँ उद्देश्य हासिल गर्ने तर त्यो उद्देश्य हासिल गर्नको लागि चाहिँ उसले के गर्छ भन्दाखेरि धेरै कामहरू चाहिँ गर्ने गर्दछ दैनिक रूपमा भन्ने कुरा भयो है त यसरी हामीले हेऱ्यौँ भने चाहिँ के रहेछ भन्दा अन द बेसिस अफ द हाइरकी अनुसार हाम्रो प्लानको चाहिँ प्रकारहरू अन्तर्गत हामी हेर्न सक्छौँ नम्बर वान एमा कोर्पोरेट प्लान लङ टर्म हुन्छ यो लङ टर्म पिरियडको लागि बनाएको हुन्छ र प्रिपेयर बाई द टप लेभल म्यानेजमेन्ट र गिट्स रिजन अफ द एक्जिस्टेन्स फर द अर्गनाइजेसन भन्ने कुरा है त नम्बर बीमा रहेको छ हाम्रो ट्याक्टिकल्स प्लान र मिडियम टर्म प्रिपेयर बाई द मिडल लेभल म्यानेजमेन्ट र यो चाहिँ सब डिभिजन अफ द कोर्पोरेट प्लान भनेर चाहिँ हामी बुझ्न सक्छौँ है त र नम्बर सीमा रहेको छ हाम्रो अपरेसनल प्लान सर्ट टर्म पिरियडको लागि बनाएको हुन्छ र यो चाहिँ कसले प्रिपेयर गर्छ भन्दा प्रिपेयर बाई लोर लेभल म्यानेजमेन्ट है र यसपछि हाम्रो रहेको छ स्पेसिफिक एक्सन प्लान अफ इच एन्ड द एभ्री एक्टिभिटी अफ द युनिट भनेपछि त्यो युनिटको चाहिँ दैनिक रूपमा सञ्चालन हुने कामहरू चाहिँ सम्पादन गर्नको लागि चाहिँ बनाएको एउटा प्लान भन्ने कुरा भयो है त यसरी चाहिँ हामीले हेऱ्यौँ अन द बेसिस अफ द हाइराइडको बेसिसमा चाहिँ हाम्रो प्लान चाहिँ तिनवटा प्रकारको रहेछ एउटा कर्पोरेट प्लान ट्याक्टिकल प्लान्स र अपरेसनल प्लान है त र यसपछि अर्को हाम्रो नेक्स्टमा रहेको छ अन द बेसिस अफ द युज है त युजको आधारमा हामीले हेर्न सक्छौँ प्लानलाई चाहिँ है त अन द बेसिस अफ द युजको आधारमा चाहिँ हामीले हेर्न सक्छौँ दुईवटा प्लानहरू एउटा हुन्छ हाम्रो सिङ्गल युज प्लान हुन्छ र अर्को हाम्रो यहाँ रहेको छ नम्बर बीमा सिङ्गल युज प्लान र स्ट्यान्डिङ युज प्लान भन्ने कुरा कुराहरू है त स्ट्यान्डिङ युज प्लानको चाहिँ कुरा आउने भयो भनेपछि अब हाम्रो के छ भन्दा चाहिँ अब यो सिङ्गल युज प्लान भने चाहिँ कस्तो प्लान हो भन्दा चाहिँ जुन चाहिँ एउटा निश्चित उद्देश्यको लागि मात्रै बनाएको हुन्छन् एउटा हामीले सेट गरेको अब्जेक्टिभ अथवा उद्देश्य हासिल गर्नको लागि मात्रै यो प्लान चाहिँ बनाएको हुन्छन् हो त्यसै कारणले गर्दा चाहिँ यसलाई नन प्रोग्राम सिचुएसन पनि भन्न सक्छौँ है त यो चाहिँ प्रिपेयर गरेको हुन्छ तर कुन सिचुएसन भन्दा नन प्रोग्राम सिचुएसनमा तर हाम्रो यहाँ के रहेको छ भन्दा जुन चाहिँ जुन एक्टिभिटी चाहिँ जुन यो प्लान चाहिँ अर्को एक्टिभिटी गर्नको लागि चाहिँ रिपिट गरिँदैन अर्थात् त्यसै कारणले गर्दा यसलाई के भन्छौँ भन्दा नट युज फर द रिपिटेटिभ एक्टिभिटी अर्थात् युज फर द नन रिपिटेटिभ एक्टिभिटी भन्ने कुरा रहेछ है अर्थात् नन रिपिटेटिभ एक्टिभिटी यस्तो एक्टिभिटी जुन चाहिँ अब भनौँ न रिपिट भइरहँदैन क्या हो त्यस्तो एक्टिभिटीको लागि चाहिँ यो चाहिँ युज गर्ने गर्दछ भन्ने कुरा भयो है त सिङ्गल युज प्लान भन्ने चाहिँ के रहेछ भन्दा प्रिपेयर बा फर स्पेसिफिक पर्पज इन नन प्रोग्राम सिचुएसन है युज फर नन रिपिटेटिभ एक्टिभिटी भन्ने कुरा रह्यो र यसै गरी अब हाम्रो यो अन द बेसिस अफ द युजको आधारमा सिङ्गल युज प्लान पछि अर्को रहेको छ हाम्रो स्ट्यान्डिङ युज प्लान है स्ट्यान्डिङ युज प्लान भने चाहिँ कस्तो भन्दा चाहिँ यो चाहिँ के को लागि प्रिपेयर गरेको भन्नु हुन्छ भन्दा प्रोग्राम डिस्टन्स मेकिङको लागि है त भने चाहिँ के रहेछ भन्दा स्ट्यान्डिङ युज प्लान भने चाहिँ प्रिपेयर फर

जुन चाहिँ अब रिपिटेटिभ एक्टिभिटीहरूको लागि चाहिँ युज गर्ने गर्दछ भनेपछि यो चाहिँ है के को लागि भन्दा फर रिपिटेटिभ है त जुन चाहिँ रिपिट भइरहन्छ नि त्यस्तो एक्टिभिटीको लागि चाहिँ बनाएको एउटा प्लान है त रिपिटेटिभ एक्टिभिटिज ठ्याक्कै अपोजिट हो नि त यो सिङ्गल युज प्लानको चाहिँ भनेपछि अब हामीले यहाँ के रहेछ भन्दा चाहिँ यो चाहिँ एकचोटि बनाइसकेपछि यो स्ट्यान्डिङ प्लान चाहिँ एकचोटि बनाइसकेपछि अब यसलाई यसरी डेभलप गरिसकेपछि अर्गनाइजेसनको उद्देश्य हासिल गर्नको लागि चाहिँ यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने गर्दछ जस्तै यसको एक्जाम्पलको लागि अब हाम्रो कस्तो हो भन्दाखेरि कस्तो कस्तो प्लानहरू पर्छ भने जस्तै हाम्रो स्ट्राटेजीहरू हुन्छ नि हो त्यो कुराहरू आउने भयो जुन चाहिँ हतपत चेन्ज हुँदैन है प्रोसिडर्सहरू कुरा आउने भयो र पोलिसिजहरूको चाहिँ कुरा आउने भयो र अर्को हाम्रो यो सिङ्गल युज प्लान्टको लागि चाहिँ यसको एक्जाम्पल भनेको के छ भन्दा जस्तै अब हाम्रो बजेटहरू हुन्छ नि त्यो बजेट त एउटा पिरियडको लागि एउटा उद्देश्यको लागि मात्रै हुने गर्दछ नि त है यो बजेट भयो र अर्को भनेको जस्तै हाम्रो एउटा प्रोजेक्टको लागि बनाएको प्रोजेक्ट, प्रोजेक्ट प्रोग्रामहरू भयो यी कुराहरू चाहिँ आउँछ है त चाहिँ हाम्रो के रहेछ अब हामी यहाँ हेर्न सक्छौँ अन द बेसिस अफ द युजको आधारमा चाहिँ हामीले दुई भागमा चाहिँ बाँड्न सक्छौँ प्लानलाई सिङ्गल युज प्लान र अर्को भनेको स्ट्यान्डिङ युज प्लान है त सिङ्गल युज प्लान भने चाहिँ प्रिपेयर फर स्पेसिफिक पर्पज इन नन प्रोग्राम सिचुएसन है युज फर नन रिपिटेटिभ एक्टिभिटी द्याट इज बजेट प्रोजेक्ट प्रोग्राम भन्ने कुरा भयो है त र स्ट्यान्डिङ युज प्लान अनुसार चाहिँ हाम्रो के रहेछ भन्दा प्रिपेयर फर प्रोग्राम डिसिजन मेकिङ सिचुएसन इन एन्ड अर्गनाइजेसन फर द के रहेछ भन्दा हाम्रो के को लागि भन्दा फर द रिपिटेटिभ भन्दा रिपिटेटिभ एक्टिभिटिज है त फर द रिपिटेटिभ एक्टिभिटिज जस्तै अब हाम्रो स्ट्राटेजी प्रोसिजर्स पोलिसिसहरू चाहिँ पर्ने भयो यसरी चाहिँ हामीले दुईवटा हेऱ्यौँ है त दुईवटा बेसिसमा चाहिँ टाइप्स अफ द प्लानहरू अब यसमा चाहिँ हाम्रो यहाँ के छ त भन्दा नम्बर थ्रीमा रहेको छ के को बेसिसमा हुन्छ भन्दा चाहिँ अब हाम्रो तरलताको आधारमा है भन्दा चाहिँ अन द बेसिस अफ के भन्दा चाहिँ फ्लेक्सिबिलिटीको आधारमा फ्लेक्सिबिलिटीको आधारमा हामीले <coughs> चाहिँ अब दुई भागमा चाहिँ विभाजन गर्न सक्छौँ प्लानलाई है त नम्बर एमा चाहिँ हाम्रो यसमा स्पेसिफिक प्लान र अर्को हाम्रो नम्बर बीमा रहेको छ फ्लेक्सिबल प्लान है त र यो हामी हेर्न सक्छौँ स्पेसिफिक प्लान भने चाहिँ के को लागि चाहिँ डेभलप गरिएको केको लागि चाहिँ बनाएको भन्दाखेरि चाहिँ कुनै पनि एउटा पार्टिकुलर डिमा डिपार्टमेन्टको लागि अथवा एकदम कुनै एउटा युनिटको लागि चाहिँ बनाएको प्लान हो है जस्तै चाहिँ एउटा भनौँ स्पेसिफिक के स्पेसिफिक अनि मेम्बरहरूले यो प्लान गरोस् यसलाई इम्प्लिमेन्ट गरोस् अनि स्पेसिफिक डिपार्टमेन्टहरूको लागि बनाएको चाहिँ एउटा प्लान अन्तर्गत पर्ने गर्दछ जुन चाहिँ एकदमै क्लियरली चाहिँ डिफाइन गरेको हुनुपर्ने हुन्छ अगाडि नै है त जसलाई चाहिँ हामीले अनि सिचुएसन अनुसार होइन कुनै कन्डिसन अनुसार चाहिँ चेन्ज गर्न सक्दैनौँ भन्ने कुरा रह्यो र अर्को भनेको हाम्रो फ्लेक्सिबल प्लानको कुरा आउँछ जसलाई चाहिँ हामीले कुनै पनि समय अथवा कुनै पनि परिस्थिति अनुसार टाइम अथवा सिचुएसन अनुसार चाहिँ यसलाई चाहिँ चेन्ज गर्न सक्छौँ है त यसलाई यसमा चाहिँ सर्टेन टाइपको मोडिफिकेसन गर्न सक्छौँ भन्ने कुरा चाहिँ आएको छ जुन चाहिँ हाम्रो स्पेसिफिक डिपार्टमेन्टको लागि अथवा स्पेसिफिक युनिटको लागि चाहिँ बनाएको हुँदैन यो चाहिँ कमनली चाहिँ युज हुने गर्दछ जसलाई चाहिँ हामीले मोडिफाई गर्न सक्छौँ भन्ने कुरा चाहिँ आउँछ है त यसरी हामीले यहाँ हेऱ्यौँ अन द बेसिस अफ द फ्लेक्सिबिलिटीको आधारमा एउटा स्पेसिफिक प्लान र अर्को भनेको फ्लेक्सिबल प्लान है त भनेपछि यसरी हामीले के देख्यो भन्दा टाइप्स अफ द प्लान, प्लान पनि एकदमै इम्पोर्टेन्ट रहेको छ एक्जामको लागि अब टु मार्क्समा त अब सोध्न नै सकिहाल्छ नि अब यसलाई अब टु मार्क्समा अब पोइन्टहरू मात्रै लेख्ने अब टेन मार्क्समा आयो भनेदेखि अब पुरै एक्सप्लानेसन त चाहिहाल्यो है भनेपछि अब हामीले यसरी हेऱ्यौँ टाइप्स अफ द प्लानमा अन द बेसिस अफ द हाइरकी र अन द बेसिस अफ द युज र अन द बेसिस अफ द फ्लेक्सिबिलिटीको आधारमा भनेपछि अन द बेसिस अफ द हाइरटीको आधारमा हामी हेर्न सक्छौँ तिनवटा टाइपको चाहिँ प्लान है त एउटा कोर्पोरेट प्लान ट्याक्टिकल प्लान्स अर्को भनेको अपरेसनल प्लान र अन द बेसिस अफ द युजको आधारमा चाहिँ हामीले सिङ्गल युज प्लान स्ट्यान्डिङ युज प्लानहरू चाहिँ देख्न सक्छौँ र अर्को हाम्रो अन द बेसिस अफ द फ्लेक्सिबिलिटीको आधारमा चाहिँ हाम्रो स्पेसिफिक प्लान र फ्लेक्सिबल प्लान चाहिँ हामी देख्न सक्छौँ है त आजलाई हामी यति नै गरौँ र नेक्स्ट पार्टमा चाहिँ हाम्रो जुन हाम्रो प्लानको चाहिँ हाइरिकीहरूको बारेमा चाहिँ हामी कुरा गर्छौँ र अब यति टाइम भयो भनेदेखि चाहिँ हामी प्लानिङ अथवा प्लानिङको प्रोसेस अथवा स्टेपहरूको बारेमा कुरा गर्छौँ है त र आजलाई यति नै गरौँ